शिक्षा भन्दा महत्त्वपूर्ण कुरा प्रतिभाको प्रस्फुटन हो। शिक्षाले पनि त्यही भन्छ, शिक्षाको एडुकेयर भन्ने धातु ल्याटिनको भाषाबाट आएको एडुकेयर भन्ने, त्यसको मिनिङ हुन्छ ट्रु ड्र आउट हिडेन ट्यालेन्ट्स हो शिक्षाको, एजुकेसनको एजुकेयर, एजुकेसन एजुकेयरबाट के भन्छ त्यसको मिनिङले भन्दा टु ड्र आउट हिडन ट्यालेन्ट्स हो। ट्यालेन्ट्सलाई बाहिर लुकेर रहेको ट्यालेन्ट्सहरू प्रतिभाहरूलाई बाहिर ल्याउने काम यस शिक्षाको मिनिङले पनि बुझिरहेको छ। तर त्यस्तो शिक्षा नेपालमा होस् या संसारभरको शिक्षा केही अपवादलाई अथवा केही विषयमा बाहेक, केही व्यावहारिक शिक्षा बाहेक, केही प्र्याक्टिकल साइन्सका अरू अरू कुनै विषयका बाहेक नेपालको शिक्षाले त्यो यो पक्का पनि देखिँदैन कि मान्छेको हरेक मान्छेको हिडन ट्यालेन्ट्सभित्र लुकेर रहेको प्रतिभालाई बाहिर ल्याएर प्रतिभावान बनाउँछ भन्ने कुरा विश्वास गर्नुहुन्छ आजको दर्शक महानुभावहरू, कि भएको प्रतिभा मार्ने काम भइरहेको छ। भएको प्रतिभा त्यसमा के हो? ट्यालेन्ट के हो? जिनिस के हो? मान्छेको क्रिएटिभिटी, मान्छेमा भएको सृजनशीलता, प्रतिभा के हो त? लिइरहनु भएको छ कि कतै मागे छ कि? र बेल थिच्नु भयो भने निरन्तर भिडियो आइरहेको छ। म अनन्तराम केसी, मेमोरी मास्टर, मोटिभेसनल स्पिकर, यहाँहरूलाई यो पुरै भिडियो यहाँहरूको शिक्षामा लगानी भइरहेको छ। बालबालिकाहरू हुनुहुन्छ, तपाईँ पढिरहनु भएको छ, शिक्षामा लागिराख्नु भएको छ, अनि एडल्टहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, आफ्ना बालबालिका नानी बाबुहरूको पढाइ राम्रो होस्, शिक्षा राम्रो होस् भनेर सोचिरहनु, यो स्वाभाविक हो सोच्नु। योभन्दा पनि महत्त्वपूर्ण कुरा यस्तो शिक्षा अथवा प्रतिभा अथवा सृजनशीलता अथवा जिनियसनेस जिनियस चाहिँ फाइन्डिङ गर्नु पऱ्यो। आदरणीय दर्शक महानुभावहरू, हाम्रो आम बालबालिका नानी बाबुहरू केमा रुचि, रुचिको कुरा गर्नुपर्दा त सोसियल मिडियामा रुचि सर यो त मनोरञ्जन भयो, एडुटेनमेन्ट चाहियो, एजुकेसन भन्दा पनि एडुटेनमेन्ट। शिक्षा दियो मनोरञ्जनै गर्न सक्दैन अथवा राम्रोसँग पढ्न सक्दैन अथवा एकाग्रता छैन, आमको समस्या त्यो हो नि, एकाग्र कन्सन्ट्रेसनै हुँदैन। मलाई भन्ने गर्नुहुन्छ मेमोरी पावरको ट्रेनिङमा, सर एकाग्रै हुन सकिँदैन, ध्यान लायो पढ्न मन लाग्छ, पढ्नुपर्छ भन्ने पनि थाहा छ, पढ्दा पढ्दै पढ्नै मन लाग्दैन, एकछिनपछि अरूहरूतिर अन्त मन जान्छ, कन्सन्ट्रेसनै हुन सक्दैन, कसरी पढाइ राम्रो हुन्छ त? किन? वाइ? रुचिको विषय होइन, रुचि पूर्ण तरिकाले पढ्ने र पढाउने पनि सिस्टम छैन। त्यस कारण शिक्षा, अघि नै मैले भने जस्तो शिक्षाको मिनिङ, एजुकेसनको मिनिङ टु ड्र आउट हिडन ट्यालेन्ट्स होइन, मार्ने काम भएको छ। रुचि नम्बर वान समस्या के? नम्बर वान त रुचिको विषय पढ्न पाइँदैन, नम्बर दुई रुचि पूर्ण तरिकाले पढ्ने अथवा स्टडी गर्ने र पढाउने तरिका पनि रुचिपूर्ण छैन। त्यसैले यहाँ शिक्षामा समस्या आयो कि मानिसको प्रतिभा जति हुनुपर्ने हो, जसरी मान्छेमा एउटा प्रतिभा प्रस्फुटन बाहिर आउनुपर्ने हो, ऊ के का लागि जन्मेको, उसको जेनेसनेस वास्तवमा ऊ केमा बढी डुब्न सक्छ, यहाँ प्रष्टै छ। त्यसो भए रुचिको विषय भन्नाले के त, मनोरञ्जनमा रुचि गर्यो, मनोरञ्जनतिर फस्यो, त बर्बादीतिर भयो। अब मनोरञ्जन होइन, एजुकेसन मात्रै पनि होइन, एजुकेसनलाई इन्टरटेनमेन्ट गर्न सकेमा प्रतिभा प्रस्फुटन हुन्छ। त्यो भनेको के हो त भन्नाले, पढिरहेको विषयमा अथवा गरिरहेको काममा अथवा रोजेको विषयमा बढीभन्दा बढी डुब्न सक्नु, त्यहाँ थकाइको महसुस हुँदैन। जसलाई रुचिको विषय एकदमै जिनिस अथवा त्यसका लागि ऊ ट्यालेन्ट छ, त्यसको त्यो ट्यालेन्ट उसमा छ, त्यो सब्जेक्टमा, त्यो विषयमा, त्यो विधामा भने, अब त्यहाँ थकाइको महसुस हुँदैन, त्यहाँ निद्राको महसुस हुँदैन, त्यहाँ कुनै पनि अप्ठ्यारोको महसुस, मान अपमान अथवा जस्तो सुकै कठिन परिस्थितिमा गरिरहन मन लाग्ने काम नै रुचिपूर्ण, त्यही हो ट्यालेन्ट। नम्बर वान त्यसरी ठम्याउनु पर्यो, भनाइ पनि त छ नि, कि त रुचि भएको विषय अथवा मन परेको कुरा गर्नु पर्यो या त गरिरहेको काममा मन पराउनु पर्यो, होइन त? नत्र त मानिस रमाउन सक्दैन, खुसी हुन सक्दैन, त्यसमा डुब्न सक्दैन, त्यसमा एकाग्र हुन सक्दैन, त्यसमा फोकस हुन सक्दैन भने अस्कल्टो हुन्छ, अस्कल्टो बिग्रिन्छ, बिचमा फस्छ भने चाहिँ मानिस अथवा जो कोही पनि अप्ठ्यारो हुन्छ। त्यसका लागि नम्बर वान रुचिको विषय खोज्नु, रुचि पूर्ण तरिकाले पढ्नु पढाउनु, यो नै महत्त्वपूर्ण कुरा। केही म उदाहरण दिन चाहन्छु, पढेर भन्दा
पढेर जानिन्छ भन्छ नि, अनुभवले जानिन्छ भन्छ नि, प्रतिभाले सिपालु हुन्छ भन्छ नि, स्किल डेभलप. संसारका जति पनि महापुरुषहरू आए शिक्षाबाट होइन आदरणीय दर्शक महानुभावहरू, रुचिपूर्ण विषयवस्तुमा ऊ खेल्न कसै सचिन तेन्दुलकरलाई पढाएर चाहिँ पढाउन लगाएको भए पढाइको चाहिँ ब्युरोक्रेट्स त्यहाँको पनि त थियो नि, त्यो भएको भए सचिन तेन्दुलकर जन्मिँदैन थियो. नेपालका 101 प्रतिभाहरूको कुरा गरौँ, हरिवंश आचार्य 3 एसएलसी फेल भए म भन्ने मानिस कति भेटरान, कति लेजेन्डरी छन्. लेजेन्ड जन्मिन्छ उसको रुचिको विषयमा सानैदेखि, त्यसैमा शिक्षा, त्यसैमा इच्छा, शिक्षा र करियर भन्छ. इच्छा लागेको विषयमा शिक्षा पाउनु, त्यही शिक्षामा करियर डेभलप गर्नु, त्यसलाई एउटा पावर जनिन्छ, पावर सेन्टर हुन्छ, पावर पोइन्ट जनिन्छ. पावर पोइन्ट भनिन्छ कि पावर पोइन्ट कसरी छम्याउने त, आफ्नो पावर पोइन्ट के का लागि हो म, त्यो चाहिँ वास्तवमा रुचि, इच्छा, इच्छाको विषय अनि त्यसैमा शिक्षा र त्यसैमा करियर, यानि कि प्रोफेसन, यानि कि व्यवसाय अथवा त्यसमा इन्टरप्रिनर, इन्टर लगानी, इन्भेस्ट, त्यसै केही व्यवसाय अप्नाउनाले, फर एक्जाम्पल हास्य कलाकार भएर जन्मनु अथवा उसको इन्ट्रेस्ट छ, रुचि छ भने त्यसैमा पढाए र हास्य कलाकारिताको चाहिँ काम गर्नु. बोल्ने मानिसका लागि त्यस्तै छ, बोल्न एकदमै इन्ट्रेस्ट लागेको मानिसहरूले बोली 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 पढ्दाखेरि पनि मास मिडिया, मास कम्युनिकेसन र त्यसै त्यही किसिमको चाहिँ त्यहाँ काम गर्नु. यति मात्रै नभएर अझै म भन्न चाहन्छु, त्यति मात्रैले पनि पुग्दैन, त्यसको जिनेस त्यसमा हो कि होइन, रुचिपूर्ण यसरी डुब्न भनाइ पनि त छ नि. एउटा भनाइ म यहाँहरूलाई, अच्छी गजलों के लिए, अच्छी गजलों के लिए रदी और काफी काफिया से ज्यादा जिगर का खुन भी त कुछ चाहिए. गजलको लागि यो उर्दूमा एउटा भनाइ, राम्रो गजलको लागि रदी र काफिया मात्रै पर्याप्त छैन, जिगर का खुन भनेको भावना पनि त चाहिन्छ. भावना, गजल भने त भावना हो नि, भावना अभिव्यक्ति गर्ने भने जस्तै हरेक क्षेत्रमा उठ्नका लागि महत्त्वपूर्ण पाटो भनेको रुचिलाई छम्याउनु. रुचि पत्ता लगाइसकेपछि त्यसैमा डुब्दै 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 त्यसैमा पढ्दै अगाडि बढ्नु करियर, जस्तै थोमस एल्वा एडिसनले पढेका छन्, फर्मल र इनफर्मल हुन्छ पढाइ शिक्षा. इनफर्मल भनेको ट्रेनिङहरू, त्यसमा स्व अध्ययनहरू, सेल्फ स्टडी र त्यसैमा काम गर्दै गर्दै सिक्नु, लर्निङ बाई डुइङबाट पनि पर्याप्त मानिसहरू संसारमा जे जति प्रतिभावान मानिसहरू आए, चाहे थोमस एल्वा एडिसनको कुरा गरौँ, चाहे नेपालका 101 कलाकारहरूको कुरा गरौँ, चाहे विश्वका पेलीका कुरा गरौँ, अथवा बिल गेट्सले पनि त, बिल गेट्स हुनु या जेफ बेजोस हुनु वा अहिलेका संसारमा सबैभन्दा धनीको लिस्टमा जेफ बेजोसलाई पनि टप भएको इलन मस्कले रकेट बनाए, पढेर होइन, रकेट विद्या पढेका होइनन्, सेल्फ स्टडी अध्ययन गरेर, किताब पढेर, औपचारिक एजुकेसनल इन्फर्मल एजुकेसन होइन इलन मस्कको, टेस्ला मोटर होस् या विद्युतीय गाडी होस् या चाहे रकेटका कुराहरू हुन्, उनले आफ्नै प्रतिभाबाट, आफ्नै दिमागबाट, आफ्नै क्रिएटिभिटीबाट, स्व अध्ययनबाट इलन मस्क भएका हुन्. मैले यही रुचिको विषयमा, यसको अर्को पाटो, यसलाई यहाँहरूले व्यापक रूपमा लाइक, कमेन्ट र सेयर गर्नुपर्ने अर्को पाटो पनि, यसलाई श्रृङ्खलाबद्ध रूपमा लैजाने बाचाका साथ अहिले पनि आएर हेरिदिनु भयो. थ्याङ्क यू भेरी मच.